भारत र चीन जोड्ने उत्तर दक्षिणको छोटो मार्ग कालीगण्डकी करिडोरको काम सुरु भएको चौध वर्ष भयो तर पाल्पा खण्डमा भने अहिलेसम्म ट्र्याक समेत खुल्न सकेको छैन आयोजना र ठेकेदारको लापरवाहीका कारण कामले तीव्रता नपाउँदा ट्र्याक नै खुल्न नसकेको हो कालीगण्डकी करिडोर अन्तर्गत पाल्पाको रानी महलदेखि काली गाउँपालिकाका टाँकीचौर का दैलातुङ टारी मनरान दर्पुक लगायतका स्थानमा ट्र्याक नै खुलेको छैन ट्र्याक खुलेको स्थानमा पनि सवारी साधन सञ्चालन गर्नै नसकिने गरी बिग्रिएको छ निर्माण व्यवसाय र कालीगण्डकी करिडोर आयोजनाको लापरवाहीले ठाउँ ठाउँमा पहिरो जाँदा सवारी सञ्चालन गर्न नसकिने अवस्था आएको हो घरहरू धेरै जोखिम परेर उनीहरूलाई अन्यत्र सारेर यहाँ बाटो सम्पन्न गर्ने भनेर सरकारले सुरु गरेको अहिले दस वर्ष भयो यहाँ कुनै सुमधुर हुन सक्ने आयोजनाका लागि बजेट अभाव छैन तर निर्माण व्यवसायीले दस वर्ष अघि लिएको ठेक्का अझैसम्म पुरा नगर्दा स्तरोन्नति हुन सकेको छैन अन्यत्र कालोपत्रे भइसक्दा प्रमुख पर्यटकीय स्थल रानी महल पुग्ने सडक वर्षौदेखि अल्पत्र भएपछि जनप्रतिनिधिको चासो बढेको छ चा। रामदीदेखि खण्डको सडक यद्यपि अहिले पनि चाहिँ चाहिँ ट्र्याक चा। खोल्न अत्यन्तै कठिन भएको अवस्था छ आयोजना कार्यालयले भने चार सय मिटर सडक इस्टिमेटमै छुटेकाले समयमै ट्र्याक खोल्न नसकेको जनाएको छ गत वर्ष निर्माण व्यवसायले काम सुरु गरे पनि बीचमा अलपत्र छाडेको छ अन्तिम पटकका लागि निर्माण व्यवसायलाई काम गर्ने समय दिएको आयोजनाले जनाएको छ निर्माण व्यवसायले ट्र्याक लगभग खनिसकेको अवस्था छ अब खालि यसलाई चाहिँ फिनिसिङको कामहरू र त्यो मन्द्राङ घिर्नेको चाहिँ ब्रेक थ्रु गर्नलाई अलिकति बाँकी छ अठार किलोमिटर खण्डको स्तरोन्नति गर्ने काममा नेपाल प्रगति सन्तोषी पेसेफिक जेबी र हिमदुग एन्ड ठोक्कर कन्स्ट्रक्सनले ठेक्का लिएका हुन् दुई हजार सत्तरी एकात्तरमा ठेक्का लिएर अलपत्र छाडे पनि कालीगण्डकी करिडोर आयोजना कार्यालय र सडक विभागले कारवाही गरेका छैनन् कान्तिपुर समाचारका लागि माधव अर्याल कालीगण्डकी करिडोर पाल्पा